हेलो एभ्रीवन, सन्चै हुनुहुन्छ होला सबै होइन। सो आज चाहिँ यो एक्सआर 190L को चाहिँ सानो रिभ्यूको लागि छोटो राइड आएको हो होइन। यो खासै उता चोबारबाट आएको हो, फर्पिङमा आएको हो है। यो पावर हाउस के भन्छ अब ड्याम, नेपालको पहिलो हाइड्रो इलेक्ट्रिसिटी प्रोजेक्टको लागि बनाएको ड्याम, त्यहाँको राइड हुन्छ हाम्रो होइन। पुग्नै लगाइसक्यो होइन, धेरै बेर लाग्दैन। त्यहाँ पुगेर एकछिन रोकेर 190L को रिभ्यू हेरिदिनु होला होइन, के कस्तो छ अब त्यही यसो हेरेर म के कस्तो छ प्राइसहरूको बारेमा, त्यसको सस्पेन्सनहरू, त्यसको अब पर्फर्मेन्स, इन्जिन पर्फर्मेन्सहरूको बारेमा छोटो भिडियो बनाउँछु होइन। अहिले नै यो थोरै राइड इन्जोय गरिदिनु होला। सिधै सिधै धुलो रहेछ बाटो, जता पनि यस्तै हो होइन। अहिलेको 3 कति बज्यो, बेलुका पनि भइसक्यो। बिक्री रोडले चाहिँ दिएको रहेछ है 190 सो अनि राइडको लागि खेल्नुपर्छ। सो टिम अप बुलेट पनि छ हाम्रो राइडमा आज होइन, ग्रोको ठिकै छ। भित्तामा खाल्डोमा कसरी गयो थाहा छैन होइन, जान चाहिँ गयो। अब यो पावर हाउसको बाटो चाहिँ यही हो, त्यो फर्पिङमा आएपछि सिधै रोडबाट आउँदाखेरि पेट्रोल पम्प छ होइन, त्योभन्दा अलिक वर नै मान्छेहरूले सोधेर चाहिँ त्यहाँबाट सोधेर यो लेफ्ट टर्न गर्दा चाहिँ यो पावर हाउस आउँछ है। यो पनि अब घुम्नलाई चाहिँ अति नै रमाइलो छ यो ठाउँ होइन। बाटो त यस्तै हो, जो एकदम पिसफुल इन्भाइरोमेन्टमा छ, इन्जोय गर्नलाई। यस्तो हो यो काठमाडौँ हो, उता पारि ललितपुर भयो। अब यहाँ त मैले पहिला नै 2 जस्तो भिडियो बनाइसकेको छु यसको है, खासै नयाँ ठाउँ त होइन यो। अगाडि चाहिँ त्यही हो ड्याम होइन, वाटर रिजर्भ गयो जुन चाहिँ अब पहिला त्यो के भन्छ इलेक्ट्रिसिटी जेनेरेट गर्नलाई उता फर्पिङबाट ल्याएर यहाँ चाहिँ यो रिजर्भ गयो होइन, वाटर जम्मा गर्ने काम हुन्थ्यो यहाँ। त्यही हो, अरू हुने त्यस्तै हो। ल हामी चाहिँ आइपुग्यो यहाँ वाटर रिजर्भर फर्पिङको। एकछिन अब यहाँ रोकेर चाहिँ रिभ्यू गर्नु थाल्नु पऱ्यो बाइकको, कता हुन्छ होइन, यसो लोकेसन हेर्दैछौँ। मिल्दैन हो, हुन्छ यताबाट जाउँ न। ल अनि यो चाहिँ हाम्रो विकी ब्रोले चाहिँ भर्खरै लिएको रहेछ 190 होइन। कस्तो छ ब्रो यो 190? दामी छ, एकदम एकदम कम्फर्टेबल कम्फर्टेबल छ है, एकदम हल्का एन्ड कम्फर्टेबल। अब टुर सुर हान्ने उता लङ टुर जानुपर्छ ब्रो, लङ टुर जाने हो, लङ टुर जानुपर्छ हप्ता दिन जतिको लागि होइन, यसो टाइम मिलाएर यो अफ रोड बाइकहरू लिएर एक्सआरहरू लिएर जानुपर्छ लङ टुर। हुन्छ ल, अब सानो रिभ्यू हान्छु है यसको। हस् हस् ल भाइ,
ल यसको अब कुरो गर्दाखेरि चाहिँ होइन यसको यो इन्जिनबाट कुरो गरौँ होइन. इन्जिन चाहिँ सिङ्गल सिलिन्डर छ, फोर स्ट्रोक हो होइन. अनि यसको चाहिँ एचपी भनेको चाहिँ कति, यसको एचपी भनेको चाहिँ कति 15.7 एचपीको छ यो बाइक है. अनि त्यहाँबाट यो चाहिँ यसको फ्युल इन्जेक्सन हो, यसमा कार्बोरेटर चाहिँ हुँदैन होइन. अनि अर्को भनेको चाहिँ गियर पनि 5 स्पिडकै गियर हो यसको. यसो त्यो ड्युअल क्यालिपर बिक्स डिस्क छ होइन. पछाडि चाहिँ त्यही हो पुरानो ड्रम छ है. डिस्क चाहिँ कति भन्दाखेरि 240 mm थिकनेसको छ होइन. अलिकति पावरफुल नै छ यसको डिस्क. माइलेजको कुरो गर्दाखेरि चाहिँ 40 km पर लिटर छ होइन. अनि यसको यो ग्राउन्ड क्लियरेन्स छ नि, जुन यो डिस्टेन्स यो र यो, यसको चाहिँ यो ग्राउन्ड क्लियरेन्स चाहिँ कति 245 mm को छ होइन. अनि यो ट्याङ्क चाहिँ 12 लिटरको छ यसमा. अनि टोटल यसको वेट चाहिँ 127 kgको छ होइन. यो जुन हुन्छ नि यहाँदेखि यहाँसम्मको यो सिट हाइट त्यो चाहिँ कति छ भन्दाखेरि 800 होइन, 25 mmको रहेछ होइन. त्यो इन्चमा हुँदा चाहिँ 32.5 इन्चको हुन्छ. अनि फ्रेम चाहिँ सेम यो XR150Lकै जस्तै छ होइन. अनि त्यही हो सस्पेन्सन ट्राभलको कुरो गर्नु पर्दाखेरि चाहिँ यसको सस्पेन्सन ट्राभल चाहिँ होइन 161 mm छ होइन अगाडिको चाहिँ. र यो जुन पछाडिको छ नि, पछाडिको चाहिँ यसको सस्पेन्सन ट्राभल 151 mmको छ. अनि त्यही हो यसको अब प्राइसको कुरो गर्नु पर्दाखेरि चाहिँ नयाँको चाहिँ होइन 594,900 छ. त्यही हो अब यति नै रिभ्यू चाहिँ होइन, खासै केही पनि छैन. बाइक ऊ भएर यो सबैको डिमान्डमा भएर एकचोटि बनाइदिएको मात्रै हो मलाई ऊ भयो अनुसार. अब यसको चाहिँ एफआई भएर अब अलिकति राम्रो हुन्छ, पावर डेलिभरी राम्रो हुन्छ होइन. अनि जस्तै हाई एटिट्युडमा जाँदाखेरि नि यसको पावरमा त्यो लो त्यस्तो फिल हुँदैन है. अनि अब यसको कम्फोर्टेबल भनेको चाहिँ एकदम कम्फोर्टेबल हुन्छ, होन्डाको बाइक हो, रिलायबल पनि हुन्छ. सायद यो मेरो विचारमा होइन 150L जस्तो यो चाइनिज मेड चाहिँ हो जस्तो लाग्दैन मलाई है. अब त्यो म कन्फर्म चाहिँ छैन, 150 चाहिँ कन्फर्म चाइनिज मेड हो. अनि अरू पावर पार्ट्सहरू भनेको प्रायः प्रायः सिमिलर 150Lसँगै मिल्छ. ल यति नै हो यो भिडियो चाहिँ होइन. अब फर्दर अरू अरू भिडियोको लागि सब्सक्राइब गरिदिनु होला. थ्याङ्क यू फर वाचिङ है.